नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सबैभन्दा पहिले मुख्य समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन काठमाडौँमा सुरु। शुभकामना दिन पुगेका विभिन्न दलका नेताहरू आपसी घोचपेचमै अल्झिए। द्वन्द्वकालीन घटनाका पीडितहरूलाई चाँडै न्याय दिलाउने प्रधानमन्त्रीको प्रतिबद्धता। जनताले अनुभूत गर्ने गरी काम गर्न राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। काठमाडौँको चक्रपथ निर्माण कार्य अलपत्र। दोस्रो खण्डको डिजाइन हुन सकेन। साइट क्लियर नहुन्जेल काम नगर्ने चिनिया पक्षको अडान। भारतीय किसानहरूको 1 वर्ष लामो विरोध प्रदर्शन अन्त्य। गुनासो सम्बोधन गर्ने विभागीय मन्त्रीको प्रतिबद्धता। र मनाङ मर्स्याङ्दी क्लब शहीद स्मारक लिग ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लियो। फ्रेन्ड्स 2-0 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। नेपाली कांग्रेसको महाधिवेशनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा समाजवादीका अध्यक्ष एकै मञ्चमा देखिएका छन्। गत पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि उनीहरूको सम्बन्धमा दरार आएको थियो। अमृत ढकालको रिपोर्ट। एउटै पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा विभक्त भएर 3 टुक्रा भएपछि एकले अर्काको अस्तित्व नै स्वीकार नगरेका प्रमुख 3 कम्युनिस्ट नेताको भेट कांग्रेसको मञ्चमा भएको छ। शुक्रबार काठमाडौँको भ्रिकुटी मण्डपमा कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोहमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल एकै मञ्चमा देखिएका हुन्। महाधिवेशन नेपाली कांग्रेसको भए पनि सबैको चासोको विषय बनेका थिए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। उनी कांग्रेसको महाधिवेशनमा शुभकामना दिन आउँछन् या आउँदैनन् भन्ने सर्वत्र चासोको विषय थियो। मङ्सिर 10 गते एमालेको 10औं महाधिवेशनमा प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा चितवन पुगेरै एमालेलाई शुभकामना दिएका थिए। माधव नेपाल र उनको पार्टी नेकपा एकीकृत समाजवादीलाई निमन्त्रणा समेत गरिएको थिएन भने निमन्त्रणा गरे पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको तर्फबाट लीलामणि पोखरेललाई पठाएका थिए। गत मङ्सिर 15 गते राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशनमा पनि दाहाल नेपालसँगै थिए, तर ओली गएनन्। उनले पार्टीको तर्फबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई शुभकामना दिन पठाएका थिए। गत पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि ओली दाहाल र नेपालको सम्बन्धमा दरार आएको हो। ओली दाहाल र नेपाल सार्वजनिक मञ्चमा एक अर्का विरुद्ध खनिने गरेका छन्। एकले अर्कालाई खुइल्याउन समेत उनीहरू पछि पर्दैनन्। एकले अर्काको पार्टीको अस्तित्व नै अस्वीकार गर्ने तहको व्यवहार उनीहरूले गर्दै आएका छन्। यद्यपि अहिले दाहाल नेपालको सुमधुर सम्बन्ध छ। ओलीले प्रचण्डसँग 1 वर्षपछि र नेपालसँग 5 महिनापछि मञ्च सेयर गरेका हुन्। प्रचण्ड र नेपाल देउवाको बायाँतर्फ बसे भने ओली देउवाको दायाँतर्फ बसे, जहाँ वरिष्ठ नेता रामचन्द्र पौडेल बसेका थिए। पौडेल सोफाबाट उठेपछि ओली बसेका थिए। सुरुमै प्रचण्ड र नेपाल महाधिवेशन स्थल पुगे पनि ओली ढिलो गरी पुगेका थिए। ढिलो गरी महाधिवेशनमा पुगेका ओलीले प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई नमस्कार गर्दै कांग्रेसको उद्घाटन समारोहमा पुगे। तर छेउमै रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई भने उनले वास्तै गरेनन्। उनीहरूले गरेको नमस्कारले समेत अध्यक्ष ओलीले व्यवस्था गर्दै उनीहरूकै अघिल्तिरबाट सभापति देउवाको छेउमा गएर बसे। तर दाहालले भाषण सकाएर पोडियमबाट फर्केपछि भने ओलीले मुस्कुराउँदै केही कमेन्ट गरेका थिए। त्यसपछि भने दुई नेताहरूबीच क्रसटक भएको थियो। ओलीले प्रचण्ड र नेपालको भाषण सुने पनि ओलीले भाषण गर्न थालेपछि प्रचण्ड र नेपाल पहिले नै उठेर हिँडेका थिए। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन आजदेखि सुरु भएको छ। आगामी 5 वर्षको लागि नयाँ नेतृत्व चयन गर्न कांग्रेसले काठमाडौँको भ्रिकुटी मण्डपमा 14औं महाधिवेशनको उद्घाटन गरेको हो। कस्तो देखियो त कांग्रेसको 14औं महाधिवेशनको पहिलो दिन? अमृत ढकालको रिपोर्ट। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन शुक्रबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छ। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशन उद्घाटन गरे।
5 वर्षका लागि नेतृत्व चयन गर्न देशका सबै जिल्लाबाट प्रतिनिधिहरू भिरकुटी मण्डपमा उपस्थित भएका छन्। उद्घाटन अघि देशभरबाट उपस्थित भएका सहभागीहरूको र्याली निकाली भिरकुटी मण्डपमा जम्मा गरिएको थियो। विभिन्न ठाउँबाट निकालिएका जुलुसले सांस्कृतिक प्रदर्शन समेत गरेका थिए। भिन्न दृश्य त के देखियो भने काङ्ग्रेसको महाधिवेशन स्थलमा सबैजना महाधिवेशन सफल पार्न लागि परिरहेका थिए, तर केही युवाहरू गणतान्त्रिक हिन्दू राज्यको माग गर्दै प्रचार बाँडिरहेका थिए। विगतमा काङ्ग्रेसले त्रुटि गरेको भन्दै उनीहरूले देशलाई हिन्दू राष्ट्र घोषणा गर्न नेतृत्वलाई आह्वान समेत गरेका छन्। नेपाली काङ्ग्रेसकै नेतृत्वमा जारी भएको संविधानमा त्रुटिपूर्ण रूपमा धर्मनिरपेक्षता रह्यो, जहाँ कि नेपाली जनता 90% भन्दा बढी नेपाली जनताहरूले संविधान सभाले सुझाव मागेको थियो। त्यो सुझावको बेला पनि गणतान्त्रिक हिन्दू राष्ट्र हुनुपर्छ भनेर जनताले सुझाव दिएका थिए। ती सुझावलाई व्यवस्था गरेर निर्मम ढङ्गले चाहिँ जनताको मागलाई, जनताको भावनालाई व्यवस्था गर्ने गरी संविधान जसरी जारी गरियो त्यो जारी गर्नु गलत हो र त्यसलाई संशोधन गर्नुपर्छ। कार्यक्रमलाई सम्बोधन गर्न प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल र नेकपा मालेका महासचिव सीपी मैनाली उद्घाटन समारोहमा उपस्थित थिए। जसपाबाट विभाजित भएर केही महिना अघि मात्र लोसपा गठन भएको थियो। तिक्ततापूर्ण सम्बन्धमा रहेका उपेन्द्र यादव र महन्त ठाकुर एउटै सोफामा थिए। यसअघि उनीहरूले एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा सँगै मञ्च सेयर गरेका थिए। मञ्च बाहिर कार्यकर्ताहरूले आफआफ्नो प्यानललाई भोट मागिरहेका थिए। 14औं महाधिवेशनको लोगोसहितको पानीका बोतल काङ्ग्रेसले सहभागीलाई वितरण गरेको थियो। महाधिवेशन स्थलमा पार्टीका झण्डा र चुनाव चिन्ह रुख अङ्कित झण्डाले सिँगारिएको छ भने त्यस वरपर विभिन्न स्थानमा स्वागतद्वार राखिएको छ। काठमाडौँको सडकमा नेपाली काङ्ग्रेसका ठूला ब्यानर सहितका गेट बनाइएको छ। भिरकुटी मण्डप बाहेक अन्य ठाउँमा सहभागीलाई कार्यक्रम हेर्न सहज होस् भनेर स्क्रिनको व्यवस्था गरिएको छ। यसैगरी बन्द सत्र हुने भिरकुटी मण्डपको हलमा पनि ठूलो मञ्च तयार हुनुका साथै हलभित्र पनि 7 वटा डिस्प्ले राखिएको छ। पार्टीको 14औं महाधिवेशनको उद्घाटन सत्रमा सभापति शेरबहादुर देउवाले काङ्ग्रेसको एप सार्वजनिक गरेका छन्। एपमा पार्टीका नेता तथा क्रियाशील सदस्य, भातृ संस्था, शुभेच्छुक संस्था लगायत सम्पूर्ण जानकारी हुने जनाइएको छ। यस्तै अन्य सामान्य अवस्थामा भन्दा काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थालाई थप कडा बनाइएको छ। सुरक्षाको लागि जनपद, सशस्त्र र ट्राफिक प्रहरीको संख्यामा वृद्धि गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले द्वन्द्वकालीन घटनाका पीडितहरूलाई चाँडै न्याय दिलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले आज काठमाडौँमा आयोजना गरेको 73औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कार्यक्रममा प्रधानमन्त्री देउवाको यस्तो अभिव्यक्ति आएको हो। एक रिपोर्ट। राष्ट्रिय मानवाधिकार आयोग नेपालद्वारा शुक्रबार काठमाडौँमा आयोजित 73औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस कार्यक्रममा प्रधानमन्त्री देउवाले द्वन्द्वकालीन घटनाका पीडितहरूलाई चाँडै न्याय दिलाउने बताएका छन्। उनले नेपालमा मानव अधिकार सम्बन्धित धेरै अधिकार दिएको बताउँदै राम्रोसँग क्षतिपूर्ति दिएर भए पनि द्वन्द्वकालीन घटनाका पीडितहरूलाई न्याय दिलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री देउवाले नेपालले गरिरहेको कामको प्रशंसा सारा संसारले नै गरिरहेको भन्दै मानव अधिकार सम्बन्धी आवश्यक काम गर्न सरकार तयार रहेको बताएका छन्। नेपालको मानव अधिकारका प्रति अत्यन्तै चाहिँ धेरै ठुलो सुधार भएको कुरा अन्तर्राष्ट्रिय जगतले पनि मानेको छ। मानव अधिकारमा हामीले धेरै चाहिँ हामीले अधिकार दिएका छौँ। जो चाहिँ पछाडि परेका महिला, दलित, जनजाति सबैलाई हामीले चाहिँ आरक्षण दिएका छौँ, अधिकार दिएका छौँ र अनटचेबिलिटी हामीले पुरै निर्मूल गरिसकेका छौँ। र मित्रहरू, अब हामीलाई धेरै कुराहरू हाम्रो नेपालमा भएको छ, तर अहिले जो चाहिँ नि द्वन्द्व पीडितहरू, कन्फ्लिक्टबाट जो चाहिँ नि मानिसहरू दुखी सताएका छन्, अझै पनि टिआरसी लगायतका सत्य निपुणता लगाएका कुराहरूमा पनि हामीले अवश्य नै कमसेकम चाहिँ नि न्याय गर्नेछौँ। राम्रोसँग क्षतिपूर्ति दिएर भए पनि भिक्टिमहरूको चाहिँ नि भिक्टिम गर्न नहोस्।
कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोग नेपालका अध्यक्ष तप बहादुर मगरले राष्ट्रिय मानवाधिकार आयोगमा वर्तमान पदाधिकारी नियुक्तिपछि आयोगले सन् 2021 देखि 2026 सम्मको लागि रणनीतिक योजना निर्माण गरेको बताएका छन्। उनले उक्त योजनाले सङ्घ, प्रदेश तथा स्थानीय तहमा मानवाधिकार संरक्षण तथा सम्वर्धनको लागि कार्य गर्न आयोगलाई दिशानिर्देश गरेको बताउँदै व्यवसाय र मानवाधिकार, जलवायु परिवर्तन र मानवाधिकार, भ्रष्टाचार र मानवाधिकार, दिगो विकास लक्ष्य र मानवाधिकार, राष्ट्रिय कार्ययोजनाको अनुगमन लगायतका कार्यक्रमलाई प्राथमिकतामा राखिएको बताएका छन्। अध्यक्ष मगरले नेपालमा 30% नागरिकमा मात्रै खोपको पहुँच पुगेको भन्दै सरकारले खोपको मात्रामा वृद्धि गर्दै सबै नागरिकको पहुँचमा पुर्याउनु पर्ने बताएका छन्। उनले भूकम्प तथा बाढी पीडितको पुनर्स्थापना र राहत कार्यक्रमहरू वृद्धि गर्नतर्फ सरकारले ध्यान दिनुपर्ने भन्दै भूकम्पले भत्काएको आयोगका भवन नबन्दा काम प्रभावित हुने गरेको गुनासो समेत गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगमा वर्तमान पदाधिकारी नियुक्तिपछि आयोगले सन् 2021 देखि 2026 सम्मका लागि रणनीतिक योजना निर्माण गरेको छ। यस योजनाले संहिता, सङ्घ, प्रदेश तथा स्थानीय तहमा मानवाधिकार संरक्षण तथा सम्वर्धनका लागि कार्य गर्न आयोगलाई दिशानिर्देश गर्नुका साथै व्यवसाय र मानवाधिकार, जलवायु परिवर्तन र मानवाधिकार, भ्रष्टाचार र मानवाधिकार, दिगो विकास लक्ष्य, मानवाधिकार, राष्ट्रिय कार्ययोजनाको अनुगमन लगायतका कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीको कारण विश्व नै ग्रसित भएको अवस्थामा यसबाट बच्न विश्वको नै प्रयास जारी छ। कोरोना महामारी विरुद्धको खोप नेपालमा पनि आइसकेको अवस्था छ। यद्यपि अझै पनि 70% नेपाली नागरिकहरू खोपको पहुँचबाट वञ्चित रहेको तथ्याङ्कले देखाउँछ। आयोगका अध्यक्ष मगरले दिगो विकासका 17वटा लक्ष्यहरू मानवाधिकारसँग सम्बन्धित भएकाले यसलाई जनताले अनुभूति गर्ने गरी कार्यान्वयन गर्न पनि आग्रह गरेका छन्। उनले मौलिक हकको कार्यान्वयन तथा मानवाधिकारसँग सम्बन्धित नीतिहरूको कार्यान्वयन अवस्थाको पनि समीक्षा गर्न आवश्यक रहेको बताएका छन्। अध्यक्ष मगरले विदेशी कामदारको रूपमा विभिन्न मुलुकमा रहेका नेपाली नागरिकले यातना लगायत मानव अधिकारको उल्लङ्घनका घटनाबाट पीडित हुनु परेको कुरा सार्वजनिक भइरहेको भन्दै विदेश स्थित कूटनीतिक नियोगहरूले यी कुराहरूमा चासो राख्नुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा विदेशी शक्तिले नियन्त्रित अराजकता फैलाउने उद्देश्य राखेको बताएका छन्। आज नेकपा एमाले बागमती प्रदेश संगठन कमिटीले काठमाडौँमा आयोजना गरेको 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यहरू, केन्द्रीय आयोगका पदाधिकारी र सदस्यहरूलाई बधाई, सम्मान तथा शुभकामना कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यसो भनेका हुन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशी शक्तिले नेपालमा नियन्त्रित अराजकता फैलाउने उद्देश्य राखेको बताए। नेपालमा कूटनीतिक क्षेत्रमा काम गरेर फर्किएको एक कूटनीतिज्ञले लेखेको पुस्तकले यो कुरा स्पष्ट पारेको उनले बताए। नेपालमा अराजकता भित्रिन नदिने एमाले भएकाले पुस्तकमा एमाले र आफू विरुद्ध लेखिएको पनि उनले जिकिर गरे। अध्यक्ष ओलीले नेपालमा विदेशीको हातको नियन्त्रित अराजकता र अस्थिरता पस्न नदिने र पसिहालेमा पराजित गर्ने पनि बताए। एउटा विदेशीले के लेखेको छ किताबमा भने एउटा किताब निकालेको छ। त्यो किताब पहिलो कुरो एमाले विरुद्ध छ, अलिक राम्रैसँग मेरा विरुद्ध छ। उद्देश्य के छ? के हो उनको देशको उद्देश्य भन्दा नेपालमा नियन्त्रित अराजकता फैलाउने। अध्यक्ष ओलीले राजनीतिक पार्टीले नै राष्ट्रियता र राष्ट्रिय एकता जोगाउने उल्लेख गर्दै त्यसका लागि स्पष्ट राष्ट्रिय दृष्टिकोण हुनुपर्ने बताए। एमालेको समृद्ध नेपाल, सुखी नेपालीको स्पष्ट दृष्टिकोण भएको उनको भनाइ छ। एमालेको दृष्टिकोणलाई संशोधन गरेर समुन्नत नेपाल, सम्मानित नेपाली बनाइएको उनले टिप्पणी गरे। नेपाली कांग्रेसका युवा नेता तथा 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेदवारी घोषणा गरेका गगन थापाले समुन्नत नेपाल, सम्मानित नेपालीको नारा अघि सारेका थिए। ओलीले सोही नाराप्रति टिप्पणी गरेका हुन्। आजकल अलि सुन्न थालिया छ, हामीले समृद्ध नेपाल, सुखी नेपाली भन्यौं। अहिले त्यसबाट अलिअलि यताउता पार्न खोज्या कि समुन्नत नेपाल,
सम्मानित नेपाली पो हुनुपर्छ भन्ने यताउता त्यसमा संशोधन गरेर चिन्तकहरू निस्किन खोजिया देखिन्छ। राम्रो कुरा हो त्यो। तर पहिले यस्तै भएको थियो, आफ्नो गाउँ आफै बनाऊ एउटा अभियान चलेको थियो। त्यसलाई अनेक खालका नामहरूमा त्यसलाई परिवर्तन गर्न खोजे। अध्यक्ष ओलीले अब बस्ने केन्द्रीय कमिटी बैठकले महत्त्वपूर्ण काम गर्ने उल्लेख गरे। एमालेलाई आराम गर्ने फुर्सद नभएको भन्दै सक्रियतापूर्वक काममा लाग्न र पुरै देशलाई नै कमरेडमय बनाउन ओलीले नेताहरूलाई आग्रह गरे। नेपाली कांग्रेसको 14औं महाधिवेशन सुरु भएको छ। महाधिवेशनमा देशका प्रमुख राजनीतिक पार्टीका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। महाधिवेशनको शुभकामना दिन महाधिवेशन स्थल पुगेका शीर्ष नेताहरूकै बीचमा घोषपेश भएको छ। अमृत ढकालको रिपोर्ट। 13औं महाधिवेशन सम्पन्न भएको 5 वर्ष 9 महिनापछि कांग्रेसको 14औं महाधिवेशन सुरु भएको हो। पटक पटक महाधिवेशनको मिति सार्दै शुक्रबार सुरु भएको कांग्रेसको महाधिवेशनमा विभिन्न दलका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। कांग्रेस महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाले कांग्रेसले लोकतन्त्रका लागि निरन्तर सङ्घर्ष गर्दै आइरहेको भन्दै अब पनि कांग्रेसको भूमिका नेपाली राजनीतिमा नेतृत्वदायी हुने बताएका छन्। यो कुनै किसिमको पनि यो तानाशाही सरकार नहोस् भन्नका लागि यो महासभाले निर्णय गर्नुपर्छ। निर्णय गरेको खण्डमा आउँदो सरकार कांग्रेसको हुन्छ, गाउँदेखि माथिसम्म। त्यो मेरो जिम्मा भयो। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले वर्तमान नेतृत्वका कारण कांग्रेसले विधि पुर्याउन मात्रै अधिवेशन गर्नु परेको बताए। उनले कार्यतालिका अनुसार क्रियाशील सदस्यता समेत वितरण हुन नसक्दा विधि र प्रक्रिया पुर्याउन मात्रै अधिवेशन गर्नुपर्ने अवस्थामा कांग्रेस पुगेको बताए। कांग्रेस महाधिवेशनमा शुभकामना सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस अन्य दलको एजेन्डा बोक्ने नभई आफ्नै एजेन्डा अनुसार अघि बढ्नुपर्ने बताए। कांग्रेससँग सहकार्यका लागि तयार रहेको बताएका अध्यक्ष ओलीले कांग्रेसले सरकारको मात्रै नभएर देशको नेतृत्व गर्न सक्नुपर्ने बताए। अध्यक्ष ओलीले राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन प्रति समेत कटाक्ष गरेका छन्। शेरबहादुर देउबाज्यू विभिन्न दलबाट नेपाली कांग्रेसको यस 14औं महाधिवेशनमा शुभकामना मन्तव्य दिन आउनुभएका नेताज्यूहरू, नेपाली कांग्रेसका नेताज्यूहरू, भर्खरै प्रस्थान गर्नुभएका विदेशबाट आउनुभएका पाहुनाहरू। राप्रपा अध्यक्ष लिङदेनले जनताले नेतालाई चोरको रूपमा चित्रित गर्न थालेको बताएका थिए। लिङदेनले अहिलेको राजनीतिक दलप्रति जनताको विश्वास गुमेको अभिव्यक्ति दिएका थिए। उनले पूर्व राजा ज्ञानेन्द्र शाहको समेत कुनै न कुनै रूपमा नेपाली राजनीतिमा स्थान रहनुपर्ने बताए। त्यो राजनीतिलाई कसले ठिक लगाउने? नेताले। तर आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ। नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत लिङदेनको अभिव्यक्तिको प्रतिवाद गरे। उनले दलका नेतालाई चोरका रूपमा नभएर परिवर्तनको सम्भाग रहेको बताए। उनले कांग्रेस नेतालाई एक्लै अघि बढ्ने अहंकार नगर्न समेत आग्रह गरे। म सुन्छु पार्टी र साथीहरू एक्लै हिँड्ने कुरा गर्नुहुन्छ, एक्लै हिँड्नुपर्छ हामी भन्नुहुन्छ। होइन, हामी एक्लै हिँड्ने कुरा अहंकार कसैले पनि नगरौं, हामी मिलेरै हिँड्ने हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत लिङदेनको भनाइप्रति असहमति व्यक्त गरे। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नयाँ पार्टी खोलेर राजनीतिमा आउन समेत चुनौती दिए। राष्ट्रिय महाधिवेशनमा भाग लिने मौका पाएको थियो र त्यतिखेरको एजेन्डा थियो राजतन्त्र या गणतन्त्रको एजेन्डा थियो र त्यो एजेन्डा हामीले छलफल गरेका थियौं। दुईटै महाधिवेशनमा म सहभागी भएको थिएँ। गिरिजाबाबु राम्रो शेरबहादुरजी। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले राजनीतिक दलमा स्थिरता नहुँदा सरकार पनि स्थिर बनेको बताए। हामीहरू चाहिँ हाम्रो असन्तुष्टि वर्तमान संविधानसँग चाहिँ रहँदै आएको छ र अहिले पनि हाम्रो असन्तुष्टि कायमै छ। कार्यक्रममा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधनका लागि जोड दिए। सबै समुदायको पहिचान समान रूपमा महत्त्व राख्दछ। वास्तवमा सबै समुदायहरूको राष्ट्रिय पहिचानलाई सुरक्षित बनाएर मात्रै नेपालको विशिष्ट पहिचान सुरक्षित हुनेछ।
यसलाई व्यवहारमा लागू गर्ने दायित्व हामी सबै नेता र कार्यकर्ताहरूको हो। नेपाली कांग्रेसको महाधिवेशनमा शुभकामना दिन भृकुटी मण्डप पुगेका नेकपा मालेका महासचिव सीपी मैनालीले न्यायालयमा भागबण्डा गरेर शासन गरेको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशन आजदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। नयाँ नेतृत्व चयनका लागि सबै जिल्लाबाट प्रतिनिधि तथा कार्यकर्ता काठमाडौँ आएका छन्। प्रजातान्त्रिक पार्टीमा नेतृत्वका साथै नीतिको बहस पनि उत्तिकै महत्त्व हुन्छ, तर कांग्रेसले नीतिको बहस छोडेर नेतृत्वको बहस मात्रै उठाएको छ। यसै सन्दर्भमा आजको जनबोलीमा हामीले महाधिवेशन स्थल काठमाडौँको भृकुटी मण्डप आएका कांग्रेसी कार्यकर्तालाई सोधेका थियौं, कांग्रेसले नीति छोडेर नेतृत्वलाई मात्र बहसको विषय बनाउनुलाई के भन्नुहुन्छ? हेरौं महाधिवेशनमा सहभागी प्रतिनिधिहरूको भनाई उनीहरूकै शैलीमा। बन्द सत्रमा अवश्य पनि नीति तथा वैचारिक बहसको विषयमा हामी प्रवेश गर्ने नै छौँ। मेलमिलापको नीति, समाजवादमा जुन नेपाली कांग्रेस सिद्धान्त रहेको छ त्यो अनुसारको नीति नै हो। डेफिनेटली योभन्दा अगाडि जे हुनुभयो अब आउने दिनमा चाहिँ नीतिको बहस चाहिँ पाउँछ नै भन्ने हाम्रो विश्वास छ। महाधिवेशन प्रतिनिधि आएका छौँ र नयाँ रूपान्तरमा हाम्रो नेपाली कांग्रेसको यो विधान संशोधन भएर र अरू अगाडि बढ्नेछ र कांग्रेसले नीतिलाई लात मारेको होइन। अरू हाम्रो नेताहरू छन् जुन नीतिको पनि नीतिको गर्नु भएको छ, जस्तो हाम्रो गगन थापाजी हुनुहुन्छ। कांग्रेसमा जहिले पनि विचारले कांग्रेस चल्नुपर्छ, विचार प्रधान नै हुनुपर्छ। नीति छोडेको छैन। अहिले नयाँ पुस्ताले यसलाई समातेर नयाँ पुस्ता एउटा जोस जाँगरका साथ आइरहनु भएको छ। हामीले नयाँ पुस्ताले जिताउनु भनेर नै अहिले हामी नयाँ पुस्ताको काँध थाप्नलाई हतार छौँ। होइन, कांग्रेसले नीतिको बहस त छोडेको होइन। अब के छ, यो नीति तथा कार्यक्रम तपाईको अधिवेशन पछि आउँछ। सबै सेक्टरबाट समावेशी हिसाबले आउँछन् भने भोलिको दिनमा सायद राम्रै हुँदै जान्छन्। हाम्रो बुझाइमा पनि अलिकति केन्द्रै लेभलबाट त्यस्तो गरेको हो कि जस्तो लाग्छ। केही हदसम्म चाहिँ नेतृत्व बीचमा चाहिँ सहमति नभएको छ। बीपीको नीति नै मिचेर चाहिँ अगाडि बढेको होइन, यो डेमोक्रेसी पार्टी हो होइन। कांग्रेसले नीतिको बहस कहिले पनि छोडेको छैन। यो आन्तरिक नीतिको बहस जहिले पनि चलिरहेको हुन्छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँ चक्रपथ निर्माण कार्य अलपत्र, दोस्रो खण्डको डिजाइन हुन सकेन, साइट क्लियर नहुन्जेल काम नगर्ने चिनिया पक्षको अडान। भारतीय किसानहरूको 1 वर्ष लामो विरोध प्रदर्शन अन्त्य, गुनासो सम्बोधन गर्ने विभागीय मन्त्रीको प्रतिबद्धता। र मनाङ बर्स्याङ्दी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लियो, फ्रेन्ड्स 2-0 गोल अन्तरले पराजय। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले प्रथम पटक वडा तथा पालिकाको सम्मेलन सम्पन्न गरेको छ। टीका लगाएर नेता छनौट गर्ने गरेको माओवादीले पहिलो पटक कार्यकर्ता माझमै गएर नेतृत्व चयन गरेको हो। वडा तथा पालिका सम्मेलन सम्पन्न गरिसकेको माओवादीले शनिबार प्रदेश सम्मेलन गर्दैछ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै प्रदेशको सम्मेलन एकै पटक उद्घाटन गर्नेछन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेताले टीका लगाएर प्रदेश, जिल्ला, पालिका तथा वडाको नेतृत्व चयन गर्दै आएको नेकपा माओवादी केन्द्रले यस पटक कार्यकर्ताबाटै नेतृत्व चयन गरिरहेको छ। वडा तथा पालिकाको सम्मेलन गरिसकेको पार्टीले शनिबार 7वटै प्रदेशको सम्मेलन गर्दैछ। प्रथम पटक आयोजना हुन लागेको प्रदेश सम्मेलनले पार्टीको गरिमा झन बढाउने अपेक्षा लिएको छ। पार्टीको प्रदेश सम्मेलनका लागि सुदूरपश्चिम प्रदेशमा तयारी निकै तीव्र पारेको छ।
माओवादी केन्द्रका तत्कालीन संयोजक नै पार्टी छाडेर एमालेमा गएपछि माओवादीले सुदूरपश्चिममा विभिन्न क्रियाकलापहरू सशक्त रूपमा अगाडि बढाइरहेको छ। पार्टीले वडा हुँदै प्रदेशसम्मको सम्मेलनको तयारी गरिरहँदासम्म पार्टीमा निकै आकर्षण बढेको र सुदृढ तथा अनुशासित संगठन बनिरहेको दाबी नेताहरूको छ। हाम्रो कमिटी 223 जनाको हुने भनेर हिजो हामीले स्थायी समिति बैठकबाट निर्णय गरेका छौँ। 223 जना प्रत्यक्ष निर्वाचित र त्यसको 10% मनोनित हुने गरी हामीले हाम्रो समितिलाई पूर्णता दिनेछौँ। यसपछिको माओवादी अझै सशक्त जुझारु ढङ्गले अगाडि बढ्नेछ। यो सम्मेलनले समसामयिक प्रस्तावहरू, खास गरी यहाँका बाढी पहिरोका समस्या हुन्, यहाँका चाहिँ अब आरक्षकप्रीतका समस्या हुन्, सुकुम्बासीका समस्या र भूमिहीनका समस्या हुन्, या शिक्षा स्वास्थ्य लगायतका भौतिक पूर्वाधारसँग सम्बन्धित विकास निर्माणका समस्या हुन्, या राजनीतिलाई लोकतान्त्रिक र सुसंस्कृत ढङ्गबाट अगाडि बढाउनुको निमित्त दिने सन्देशका विषय हुन्। हाम्रो पार्टी एउटा नयाँ पार्टीको रूपमा अगाडि बढ्नेछ। हामीले 35% महिला, 15% दलित र 20% 40 वर्ष मुनिका युवालाई अनिवार्य रूपमा प्रतिनिधि र हरेक तहका कमिटीमा चयन गर्ने भनेर निर्देशन दिएका छौँ। 78,000 बढी पार्टी सदस्यता भएको सुदूरपश्चिम सम्मेलनमा 1100 बढी प्रदेश प्रतिनिधिहरू सहभागी हुने बताइएको छ। धनगढीको रिद्धि सिद्धि प्यालेसमा आयोजना हुने सम्मेलन 2 दिनसम्म सञ्चालन हुनेछ। यस सम्मेलनले पार्टीको नयाँ नेतृत्व चयन गर्नेछ। अहिले माओवादी प्रति निकै आकर्षण बढेको नेताहरूले दाबी गरेका छन्। यही गतिमा पार्टी सक्रिय भए 2064 सालकै हाराहारीमा पार्टी पुग्ने नेताहरूको दाबी छ। संगठनात्मक जीवनलाई सुदृढ, व्यवस्थित, गतिशील, जुझारु र लोकप्रिय र जनप्रिय शक्तिको रूपमा बदल्ने एउटा अभियानमा मौलिक पहिचान सहितको पार्टी बनाउने दिशामा हामी अहिले जुटेका छौँ। हाम्रो पार्टी नवीकरण हुँदै सेल कमिटी, टोल भेला, वडा सम्मेलन, त्यसपछि हामीले नगर र स्थानीय तहका सम्मेलन हुँदै आज हामी प्रदेश सम्मेलनको अन्तिम तयारीमा छौँ। माओवादीको तत्कालीन सुदूरपश्चिम संयोजक लेखराज भट्ट पार्टी छोडेर एमालेमा गएपछि माओवादी सुदूरपश्चिममा निकै सक्रिय छ। भट्टतिर लागेका माओवादी कार्यकर्ताहरूलाई आफूतर्फ ल्याउनका लागि समेत माओवादीले निकै कसरत गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी रमेश खरेलले नयाँ पार्टी घोषणा गर्नुभएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व डीआईजी खरेलले नेपाल सुशासन पार्टी घोषणा गर्नुभएको हो। उहाँले देश सुहाउँदो सुशासनलाई प्रमुख एजेन्डा बनाए पार्टीलाई अघि बढाउने बताउनुभयो। पूर्व डीआईजी खरेलले देशमा अहिले कुशासन व्याप्त रहेको भन्दै त्यसलाई सुशासनमा ल्याउन आफूले बाध्य भएर नयाँ पार्टी खोल्नु परेको बताउनुभयो। त्यसपछि हामीले यो हाम्रो देश सुहाउँदो सुशासन, अहिले सबै के छ भने कुशासनले व्याप्त भएर यो देशको यो हालत भएको हो। कुशासनले व्याप्त भएर राष्ट्रियतामा साथ नदिएर अहिले हाम्रो हालत यो भएको छ र हामी यसरी चाहिँ नयाँ पार्टीको हिसाबले स्थापित हुन बाध्य भएका छौँ र समृद्धि भएको छ। हेर्नुहोस् त अहिले देशको कहाँ पुगेको छ, देशको इकोनोमी कहाँ छ, कहाँ नैतिकताको राजनीतिकहरूलाई त म गर्नेहरूलाई चाहिँ म के भन्ने गरेको छु भने राजनीतिक पेसाकर्मी भन्ने गरेको छु। अब हामी पनि राजनीतिक कर्मीहरू छौँ। मैले मेरो सम्पूर्ण साथीहरूलाई भनेको छु, तपाईँहरू सेवा गर्ने हो, मेवा खाने होइन। अहिले धेरै जसो राजनीतिकवाला आएका मान्छेहरू पेसाकर्मी भए, मेवा खाए, आम दाजुभाइ दिदीबहिनीहरूलाई त्यही पनि वास्ता गरेको, देशको वास्ता नगरेकोले हामी बाध्य भएर यसरी चाहिँ एउटा राजनीतिक फोर्समा हामीले चाहिँ। पूर्व डीआईजी खरेलले सेवा गरेर मेवा खाने नभई सेवा मात्र गर्ने ध्येयले पार्टीमा काम गर्ने बताउनुभयो। उहाँले सबै नागरिकको चासो र आवश्यकतालाई ध्यानमा राखेर जनतालाई धोका नदिने गरी काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
काठमाडौँको चक्रपथ विस्तारको दोस्रो खण्डको विस्तृत डिजाइनका लागि चिनिया टोली नआउँदा काम अघि बढ्न सकेको छैन। महाराजगञ्ज खण्ड र स्वयम्भूमा पर्ने चैत्य छाडेर अन्यत्रको काम चक्रपथ सडक सुधार आयोजनाले अघि बढाएको छ। तर चीनले साइट क्लियर नहुँदासम्म निर्माण कार्य सुरु नगर्ने अडान लिएको छ। शान्ता दनुवारको रिपोर्ट। काठमाडौँको चक्रपथ विस्तारको पहिलो चरण सकिएपछि दोस्रो चरणको सडक निर्माणका लागि तयारी भइरहेको छ। तर महाराजगञ्ज सडक खण्डमा मुआब्जाले गर्दा निर्माण कार्य अघि बढ्न सकेको छैन। रुख कटान गर्ने, भौतिक संरचना पन्छाउने, खानेपानी पाइपलाइन व्यवस्थापन र विद्युत तथा टेलिकमका पोल हटाउने जस्ता साइट क्लियरका काम थालेकै 3 वर्ष भइसकेको छ। तर अहिलेसम्म पनि साइट क्लियर हुन सकेको छैन। चिनिया टोलीले साइट क्लियर नभएसम्म नआउने अडान राखेपछि डिजाइनको काम समेत अघि बढ्न सकेको छैन। चिनिया पक्षले साइटमा केही अवरोध नहोस् भन्ने चाहेको छ। यता काठमाडौँ चक्रपथ सडक सुधार आयोजनाले रुख काट्ने, पर्खाल हटाउने, खानेपानीको पाइप व्यवस्थापन लगायत सबै काम सकेको जनाएको छ। तर स्वयम्भूको चैत्य भएको करिब 50 मिटर ठाउँमा समस्या रहेको छ। यस्तै महाराजगञ्जको 244 मिटर दूरीमा पनि समस्या छ। यो खण्डमा पर्ने घर सडक विभागले अझै भत्काउन सकेको छैन। तर आयोजनाले भने महाराजगञ्ज खण्ड र स्वयम्भूमा पर्ने चैत्य छाडेर अन्यत्रको काम अघि बढाउन चिनिया पक्षलाई अनुरोध गर्दै आइरहेको छ। मुआब्जा चाहिँ तपाईले इन्क्लुड गर्ने हो भनेदेखि चाहिँ हाम्रो महाराजगञ्ज चोकसम्म हो हैन। तर महाराजगञ्ज चोकसम्म चाहिँ के भइदियो भनेदेखि त्यो मुआब्जा 244 मिटर छ हाम्रो त्यहाँ चाहिँ मुआब्जाको सेक्सन भनौँ न। त्यति सेक्सन चाहिँ हामीलाई क्लियर गर्नलाई चाहिँ अलिकति समय लाग्ने भयो। त्यसलाई चाहिँ मुआब्जाको कारणले गर्दाखेरि एउटा त्यो रोकिराखेको छ हैन। अब त्यो सेकेन्ड फेजबाट चाहिँ हामीले त्यति पोर्सनलाई चाहिँ डिस्कोपिङ गर्ने भने मतलब त्यसलाई चाहिँ हटाएर बाँकी पोर्सन चाहिँ जतिसम्म हाम्रो क्लियर छ त्यहाँसम्म चाहिँ हामीले काम गर्ने भनेर चाहिँ हामीले उनीहरूलाई रिक्वेस्ट गरेका छौँ। त्यही अनुसारको चाहिँ साइट भिजिट हुन्छ। अब सायद छिट्टै नै आउनुहुन्छ होला उहाँहरू पनि। डिजाइनको काम सुरु हुन्छ त्यसपछि। पहिलो खण्डमा सडक नाङ्गो भएको, मेडियन नभएको, पर्याप्त जेब्रा क्रसिङ तथा ओभरहेड ब्रिज नराखेर बनाएको भन्दै आलोचना भएको थियो। यसैले पहिलो खण्डमा भएको गल्ती सुधार्दै नयाँ डिजाइन अनुसार सडक निर्माण हुने बताइएको छ। आयोजनाका अनुसार अधिकांश साइट क्लियरको काम सकिएको भए पनि महाराजगञ्ज चोकमा भने समस्या देखिएको छ। यस्तै स्वयम्भूमा पनि विवाद कायमै छ। यस्तोमा अब आयोजनाले कसरी काम गर्छ त? अब हामीले साइट देखाएर उहाँहरूले अब होइन यो कुरा पनि भएन, यो पनि अझै गर्नुहोस्, क्लियर गर्नुहोस् भनेर उहाँहरूले कतैतिर हामीलाई भन्नुभयो भने हामी फेरि त्यसमा अगाडि बढ्छौँ। त्यसमा अब सम्बन्धित निकायहरूसँग समन्वय गरेर कुन तरिकाबाट कसरी छिटो छरिटो किसिमले चाहिँ हामी त्यो साइटमा भएका उहाँहरूले औल्याउनु भएका चाहिँ कुराहरूलाई चाहिँ हटाउने कोसिस हामी गर्नेछौँ हैन। होइन भनेदेखि चाहिँ अब काम सुरु गर्नलाई चाहिँ रेडी छ साइट हाम्रो तर्फबाट चाहिँ हामीले चाहिँ गर्दा हुन्छ भन्ने जस्तो किसिमको हामीले चाहिँ भनेछौँ। चीन सरकार सहयोगमा निर्माण भएको कोटेश्वर कलङ्की सडकको निर्माण कार्य सकेको लामो समय भइसकेको छ। योजना अनुसार दोस्रो चरणको काम पनि सुरु भइसक्नुपर्ने थियो। तर मुआब्जा तथा साइट क्लियरको काम बाँकी रहँदा सर्वसाधारण अझैसम्म धुलो धुवाँका बीचमा यात्रा गर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता दनुवार, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 259 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 337 जना निको भएका छन्। त्यसैगरी यो अवधिमा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 259 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर गरिएको 6472 पीसीआर र 4015 जनाको एन्टिजेन परीक्षणका क्रममा 259 जनामा संक्रमण पुष्टि भएको हो। पीसीआर र एन्टिजेन गरी कुल संक्रमितको संख्या 9,19,514 जना पुगेको छ। कुल संक्रमित मध्ये 5,997 सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 337 जना संक्रमित निको भएका छन्। यो सँगै देशभर निको हुनेको संख्या 8,06,237 पुगेको छ। उक्त अवधिमा 3 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,552 पुगेको छ। हाल 97 जना क्वारेन्टिनमा रहेका छन्।
115 जना आईसीयू र 31 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 3,29,321 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। समाचारमा पालो भएको छ विश्रामपछि। भारतीय किसानहरूको 1 वर्ष लामो विरोध प्रदर्शन अन्त्य, गुनासो सम्बोधन गर्ने विभागीय मन्त्रीको प्रतिबद्धता। र मनाङ मर्स्याङ विक्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लियो, फ्रेन्ड्स 2-0 गोल अन्तरले पराजित। समाचारमा अब पालो अर्थ समाचारको। डिस होम फाइबर नेटले डाइनामिक कम्बो प्याक अफर अन्तर्गत 40 एमबीपीएस इन्टरनेट वार्षिक 12,979 रुपियाँमा ल्याएको छ। डिस होमको यो अफर अन्तर्गत ग्राहकले फाइबर नेटसँगै डिस होम टिभी कनेक्सन वा आइपीटीभीको सुविधा पाउनेछन्। यो सुविधा 25 एमबीपीएस वार्षिक 11,500 रुपियाँमा पनि लिन सक्ने कम्पनीले जनाएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाली कांग्रेसको 14औं महाधिवेशन काठमाडौँमा सुरु, शुभकामना दिन पुगेका विभिन्न दलका नेताहरू आपसी घोचपेचमै अल्झिए। द्वन्द्वकालीन घटनाका पीडितहरूलाई चाँडै न्याय दिलाउने प्रधानमन्त्रीको प्रतिबद्धता, जनताले अनुभूत गर्ने गरी काम गर्न राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। काठमाडौँ चक्रपथ निर्माण कार्य अलपत्र, दोस्रो खण्डको डिजाइन हुन सकेन, साइट क्लियर नहुन्जेल काम नगर्ने चिनिया पक्षको अडान। भारतीय किसानहरूको 1 वर्ष लामो विरोध प्रदर्शन अन्त्य, गुनासो सम्बोधन गर्ने विभागीय मन्त्रीको प्रतिबद्धता। र मनाङ मर्स्याङ विक्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लियो, फ्रेन्ड्स 2-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईं समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईं हामीलाई फेसबुकमा पनि facebook.com/yasTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।